नेपालमाथि भारतको यस्तो हैकम, लिम्पियाधुरा लगायतको क्षेत्रमा नेपाली नपठाउन भारतको पत्र। नेपालले कालापानीदेखि लिम्पियाधुरासम्मको क्षेत्र आफ्नो भूमि भएको दावी गर्दै मुलुकको राजनीतिक र प्रशासनिक नक्सा जारी गरेपछि नेपाल र भारत बीचको सम्बन्धमा समस्या आएको छ। नेपालले बारम्बार भारतसँग वार्ताको लागि अनुरोध गरे पनि वास्ता नगरेको भारतले अहिले एक पत्र पठाएर लिम्पियाधुरामा नेपाललाई नपठाउन धम्की दिएको छ। सुरुमा भारतले नेपालको कालापानी क्षेत्र आफ्नो नक्सामा सामेल गरेर नक्सा जारी गरेको थियो गत नोभेम्बरमा। नेपालले त्यसपछि वार्ता गरेर समस्या समाधान गरौं भनेर बारम्बार अनुरोध गर्दा पनि भारतले वास्ता गरेको थिएन। त्यति मात्र नभएर भारतले त्यही क्षेत्रमा बाटो निर्माण गरेर उद्घाटन समेत गरेपछि नेपालले बाध्य भएर सो क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्नु परेको थियो। गत मे 20 मा नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यसपछि पनि भारतले वार्ता नगर्ने अडान लिएरै भित्री रूपमा गुप्तचरहरू परिचालन गरिरहेको भनेर समाचारहरू आइरहेका छन्। यसैबीच नयाँ नक्सा जारी गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सो भूमिमाथि कब्जा गरेरै छोड्ने भारतले नीति लिएको प्रश्न भएको छ। यसै क्रममा अहिले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीभित्र अल्पमतमा परेका छन्। प्रचण्ड लगायतका नेताहरू सो विवेकले प्रधानमन्त्रीलाई राजीनामा दिन माग गरिरहेको बताए पनि भारतीय रवैयाले भने त्यस्तो कदापि पनि देखिँदैन। तपाईहरुले पनि सुन्नु भएको हुनुपर्छ, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नु भएको होला, भारतका भौतिक बहसहरू सुन्नु भएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। पार्टी एकता गम्भीर संकटको बोर्डमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित saying that will India also post armed personnel all along the border? पर नहीं, इस पे मैं और कोई टिप्पणी नहीं करना चाहूँगा। नहीं होगा, वो हर जगह ज़मीन हड़पने में लगा रहता है। हुमला डिस्ट्रिक्ट है, उसका भागदौड़ खुला इलाका है, वहाँ की 6 हेक्टेयर ज़मीन पर चीन ने कब्जा कर लिया है। हुमला डिस्ट्रिक्ट की करावली नदी जाती है, उस नदी के आसपास का 4 हेक्टेयर का इलाका। यस्तो लाग्छ भारतले नेपाली नेताहरूलाई नै आफ्नो चङ्गुलमा पारेर प्रधानमन्त्रीलाई हटाएर बदला लिने नीति लिएको छ। अहिले ओलीले राजीनामा दिन इन्कार गरिरहेको बेलामा भारतले सरकारलाई थप दबाब दिन पत्र पठाएको प्रश्न हुन्छ। यो पत्रको उद्देश्य पनि नेपालमा राजनीतिक संकट अझ बिग्रियोस् भन्ने भारतको मनाशय रहेको देखिन्छ। यसरी अहिले नक्सा मात्रै नभएर भूमि फिर्ता ल्याउन नेपाल सरकारलाई दबाब परिरहेको बेलामा भारतले सो भूमि नछोड्ने अडान लिँदै पत्र पठाएको छ। हिन्दी भाषामा लेखिएको सो पठाएको पत्रमा सीमा क्षेत्रमा नेपालीहरू अनधिकृत रूपमा प्रवेश गरेको हुनाले उनीहरूलाई रोक्न भनिएको छ। कालापानी, लिम्पियाधुरा लगायतको क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न भन्दै भारतको धारचुला जिल्ला प्रशासनले नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएकोमा गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि रहेको दावी गरिएको छ। धारचुलाको उपजिल्ला अधिकारीले नेपालका दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गर्दै लेखिएको सो पत्रको शीर्षक छ अवैध रूपमा सीमा पारी भारत राष्ट्रमा प्रवेश गर्नेको बारेमा। अनि हिन्दी भाषामा लेखिएको चिठीमा भनिएको छ उपरोक्त सन्दर्भमा भित्री सूत्रबाट पत्ता लागेको छ कि केही नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा लुकी छिपी सीमा पार गरेर आउन चाहन्छन्, जसले मिडियाको ध्यान आकृष्ट गर्न सकियोस् र दुवै देशको प्रशासनलाई दुःख दिन सकियोस्। यसकारण हाम्रो अनुरोध छ कि यस प्रकारको कुनै सूचना तपाईलाई प्राप्त भयो भने त्यसको जानकारी हामीलाई तुरुन्तै दिने कष्ट गरिदिनु होला। सो पत्रलाई अनिल कुमार शुक्लाले 2 चोटि हस्ताक्षर गरेका छन् अनि पिथौरागढको जिल्ला अधिकारी र प्रभारी निरीक्षक यलायुलाई पनि अवगत गराइएको भनेर लेखिएको छ। यो पत्र आफैमा अनौठो छ किनकि भारत र नेपाल बीचको सीमा खुला सीमा हो। कुनै पनि नेपालीलाई भारत प्रवेश गर्नको लागि रोकटोक हुँदैन भने कुनै पनि भारतीयलाई नेपाल प्रवेश गर्नलाई पनि रोकटोक गर्ने गरिँदैन। त्यसैले यो पत्र भारतको राजनीतिक दाउपेचको एउटा पक्ष मात्र हो भन्ने आशंका रहेको छ। त्यसैले यसले केही अनुरोध गरेको भन्दा पनि गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि हुन् भनेर दाबी मात्रै गर्न खोजेको प्रष्ट रूपमा नै बुझिन्छ। अब यसको जवाफ नेपालले के दिनुपर्छ होला?
भारतले केन्द्रीय स्तरमा वार्ताको पहल नगरेर स्थानीय रूपमा पनि नेपाललाई घेराबन्दी गर्ने नीति लिएको हो कि? यस पत्रको सबैभन्दा सठिक जवाफ कस्तो हुन सक्छ होला? कृपया कमेन्ट उताको गर्नुहोला। जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ? 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाटै गरिरहेका छ। 1962 देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ? त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा संकल्प हामीले लिएका छौँ। There is a question on trade with Nepal by Siddhant Sibbal from WION. There are reports that state government of West Bengal has halted the movement of Nepali cargo trucks from the eastern border point of Kakarvitta. Do we have any comments on this? Siddhant, I can inform you that trade and supplies are going on without any hindrance, including at the Kakarbitta-Panitanki border. And the two countries, we have extensive trade relations. Our bilateral trade is growing despite the lockdown. In fact, in the month of May, it surpassed $300 million. And despite the present challenging times of COVID, ल्याउने काम हुन्छ, त्यसपछि छलफल हुन्छ। यति धेरै पटक स्थायी समिति सरेको बीचमा सचिवालय बसेको छ, के भन्नुभयो प्रधानमन्त्री, के भन्नुभयो अर्का अध्यक्षहरूको धारणाको समष्टिगत टिप्पणी बताइदिनुहोस् न। मैले तपाईँहरूलाई भनि नै सकेँ, अध्यक्ष कमरेडहरूले अहिलेको पार्टीको समस्या र सङ्कटलाई सहमतिको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृह कार्य भएको छ। अझै यो सचिवालयले पनि गृह कार्य गरौँ भन्नुभयो। हाम्रो सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोटीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचन र झैझगडा सत्ताको भाग बन्नमा चाहिँ महिनौसम्म जुन बर्बाद चाहिँ गरिराखेका छन्, देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलवाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ। र जुन नीति कार्यक्रम बजेट जुन आयो त्यसबाट खालि अमूर्त खालका कुरा। एक वर्ष अघि प्रचण्डले भारत र चीनको भ्रमण गरेर विदेशी शक्तिलाई आफ्नो पक्षमा पार्न प्रयास गरेका थिए, जुन नराम्ररी असफल भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड हैन, सिधा भन्दाखेरि उहाँ भारत जानुभयो, त्यस लगत्तै चीन जानुभयो। तपाईको भनाइ सिधा भन्दाखेरि प्रधानमन्त्रीको दाबीका लागि जानुभयो हो? प्रधानमन्त्रीको दाबीका लागि उनी आधार केही छन्? स्थिर, शान्त र चाहिँ समृद्ध नेपाल नै हाम्रो इन्ट्रेस्ट हो भन्ने कुरा कसैले पनि बनाउन छुटाउनु भएन। यो चाहिँ एउटा सकारात्मक पक्ष मैले महसुस गरेँ। त्यसपछि उनले एकीकरण अघि सत्ता साझेदारीको बारेमा भएको गोप्य सम्झौताको कुरा सार्वजनिक गरेर प्रधानमन्त्री पदमाथि दावा पेश गरेका थिए। त्यसमा पनि उनी असफल भए। अन्त्यमा ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री बन्न दिने भनेर गत मङ्सिरमा सम्झौता पनि गर्न बाध्य भए। तर अहिले त्यही सम्झौताको विपरीत फेरि प्रधानमन्त्रीको राजीनामा माग गरेर प्रचण्डको सत्ता हत्याउने तेस्रो ठूलो प्रयास पनि फेरि असफल हुने सम्भावना बढ़दै गएको छ। तो नेपाल के दोस्तों, कृपया चीन से सावधान रहो, वो ड्रैगन है, वो सिर्फ निगलना जानता है। चीनले नेपालको सीमा मिचेको भनेर भारतीय मिडियाहरूले उछाली प्रचार गरेको, अनि त्यसो गर्दा नेपालको चुच्चो सहितको नक्सा प्रयोग गरी प्रचार गरिरहेका थिए।
ठ्याक्कै भारतीय मिडियामा आएको जस्तै नक्सा प्रयोग गरेर कान्तिपुर दैनिकमा असार 10 गते पहिलो पृष्ठमा नै चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण शीर्षकको मुख्य समाचार प्रकाशित भयो। त्यसको नेपाल सरकारले एक विज्ञप्ति निकालेर प्रतिक्रिया दिएको थियो, सो समाचार झुटो भन्दै। Sachin Budholia from Univarta has asked, there are reports that China has occupied some hectares of land and a village of Nepal illegally. How does India see this revelation? Sanjeev Trivedi from News 24 and Madhurendra from News Nation has also asked a question on similar lines. I would not like to comment on this. त्यस्तै नेपालले बनाएको नयाँ नक्साको विरोध गर्ने भारतीय मिडियाहरूले चीनलाई गाली गर्न र नेपालमा त्यस सम्बन्धी विवाद सिर्जना गर्नकै लागि भनेर चुच्चे नक्सा नै प्रयोग गरेको देख्दा पनि उनीहरू कतिसम्म कसिएर लागेका छन् भन्ने कुरा प्रष्ट नै हुन्छ। सबुत छ, प्रमाणहरु छ। अब चाइनाको कुरा